दर्शकवृन्द, कोभिडका कारण विश्वकै पर्यटन क्षेत्र प्रभावित बनिरहँदा नेपालको पर्यटन क्षेत्र पनि यति बेला थला परेको अवस्थामा छ र यतिखेर हामी छौँ ठमेलमा र ठमेलमा यो समयमा चाहिँ पर्यटकहरूको भिडभाड हुने गर्दथ्यो र भर्खरै क्रिसमस पनि सकिएको छ। त्यसैगरी अङ्ग्रेजी नयाँ वर्षको पनि हामी नजिकमा छौँ र यो समय चाहिँ विशेष गरेर ठमेलमा पर्यटकहरूको आगमन बढी हुने गर्दथ्यो। तर अहिलेको समय कोभिडका कारण पर्यटकको बाह्य पर्यटक हो अथवा आन्तरिक पर्यटकको आगमन भने शून्य रहेको छ र ठमेल क्षेत्र यति बेला सुनसान देखिएको छ। पहिला अब 2-4 वर्ष अगाडि त ठिकै थियो। अब भूकम्पपछि भनौँ न अलिकति टुरिस्ट पनि बढाए स्थिति थियो। अब लोकल्सहरू पनि ट्रेकिङ जानुहुन्थ्यो। अब यो अहिले कोभिड लागेपछि चाहिँ अब एकदम सुनसानै छ। इभन आन्तरिक पर्यटक पनि अब पहिलाको तुलनामा चाहिँ आधीभन्दा कम। किन्ने कुरामा पनि सोच्नै पर्यो, इन्कम छैन कसरी किन्ने, त्यो कारणले कम त छ, धेरै कम छ। हजुर, जस्तो क्रिसमस पनि भर्खर सकिएको छ, न्यू इयर आइरहेछ, यतिखेर त ठमेल क्षेत्रमा त निकै चलपल व्यापार बढ्ने हो नि। हजुर पहिला त अब ठिकै थियो, अफ सिजन लाए पनि क्रिसमस र न्यू इयर भनेपछि अलिकति माहौल त बाक्लै हुन्थ्यो। तर त्यो केही खासै केही हुँदै भएन, सुनसानै। हजुर, अस्ति क्रिसमसमा पनि अलिकति केही माहौल त तातिएको थियो। बेलुका अब सामान्य पब क्लबहरू खुल्यो, अलिकति म्युजिकल पार्टी यताउता रेस्टुरेन्टतिर भयो होला। तर खासै बजारमा त्यस्तो प्रभाव परेको थिएन त्यसले। हजुर, जस्तो तपाईँको पसलमा आउँदाखेरि चाहिँ आन्तरिक बाह्य पर्यटक कुन बढी आउनुहुन्थ्यो? अब त्यही हो, 2-4 वर्षको तुलना गर्ने भने पहिला चाहिँ अब टुरिस्टकै लागि हो, स्पेसली हाम्रो हाइकिङको गेयर्स। पछिल्लो समयमा चाहिँ अब नेपालीहरू पनि हाइकिङ ट्रेकिङमा इन्ट्रेस्टेड भएर चाहिँ प्लस भएको थियो होइन। लगभग बराबरै सिजनल चाहिँ टुरिस्ट बढी हुन्थ्यो, अरू बेला लोकलै हो। अहिले त अब कुनै पनि माहौलै छैन नि, दुइटै सुनसानै छ। हजुर, जस्तो अघिल्लो वर्ष यो समयमा यो अवधिमा तपाईँले कतिको दैनिक व्यापार गर्नुहुन्छ? अहिले कति छ? एक्ज्याक्टली त्यसो भन्दाखेरि भन्दा पनि अब पहिला जस्तै 100 थियो भने अहिले अब 10% पनि छैन। त्यो हिसाबले मानौँ न, अवस्था चाहिँ मतलब एकदम तलै छ कि। हजुर जस्तो एउटा भनिन्छ जस्तो ठमेल क्षेत्र भनेको टुरिस्टहरूको लागि मात्रै हो, टुरिस्ट एरिया हो भनेर हेर्ने गरिन्छ। हजुर कुरा महँगो पर्छ, नेपालीहरूले त्यति लिन सक्ने गर्न सक्दैन भन्ने कुराहरू छ। त्यही अब जस्तो अहिले व्यापार व्यवसाय धराशय बन्दै गएको अवस्थामा त्यही सामानलाई पनि अलिकति घटाएर दिएको खण्डमा त अलिकति व्यापारमा त के हुन्थ्यो होला नि? के लाग्छ यहाँहरूलाई चाहिँ? त्यो एउटा भन्ने हुनुहुन्छ नि, अब जस्तै तपाईँको विदेशीहरूले किन्ने, फरेनर्सहरू टुरिस्टले किन्ने भने चाहिँ एक्सपेन्सिभ होला भन्ने त्यो मान्छेको सोचाइ मात्रै हो। तर नर्मली जसले किनिरहनु भएको छ सधैँ आउनेलाई त बाहिरको भन्दा धेरै सस्तै छ यहाँ, त्यस्तो फरक पर्दैन। मतलब एउटा रिजनेबल अब कस्ट त अब तपाईँको 3वटा पसलमा बुझ्नुभयो भने एक्ज्याक्टली कति पर्ने भन्ने त थाहा भइहाल्छ। त्यो हिसाबले प्राइसमा त्यस्तो फरकै छैन, रिजनेबलै छ। अब सुन, कोभिडको अझै पनि सकिसकेको छैन, फेरि नयाँ अर्को भाइरस देखा परेको अवस्था पनि छ होइन? कुरा चाहिँ आज सुन्नमा आछ। यसले गर्दाखेरि अब अझै पनि बाह्य पर्यटकहरू आउने चाहिँ चान्सेस अलिक कमै छ होला होइन? धेरै कम छ। त्यसैले आन्तरिक पर्यटकलाई बढावा दिन अथवा बाहिर पर्यटकहरू चाहिँ नेपाल भित्रनलाई अबको सरकारले गर्नुपर्ने कदम, चाल्नुपर्ने कदम के? चाल्नुपर्ने त अब नेपालमा अब सुरक्षाको हिसाबले बाहिरको तुलनामा भनौँ न सङ्क्रमित पनि कम छन् होइन। अब फ्लाइटहरू राम्ररी खोल्ने, आउने वातावरण बनाइदिने, कसरी आउन मिल्छ होइन, कसरी चाहिँ एउटा विदेशीलाई चाहिँ
यो सिचुएसनमा ल्याएर भनौँ न सुरक्षित तरिकाले घुमाउन मिल्छ। अब त्यो कुराहरूलाई ध्यान दिनुपर्ने हो। अब खोइ भएको छैन। अहिले सरकारले जुन जति पनि कामहरू गरिरहेछ होइन, हजुर, हजुर। पर्यटकहरू भित्रनको लागि होइन, हजुर, हजुर। अब खुले सेप्टेम्बरदेखि त अलिकति खुल्ला हजुर, गरेको छ हजुर, होइन, हजुर। त्यो चाहिँ पर्याप्त छ कि छैन? काम त अब के गराएको भन्नु, अलिकति 2-4 फ्लाइटहरू खुल्या छ, त्यही पनि एक्ज्याक्टली अब कसरी आउने कहाँ जाने अब व्यवस्थित छैन। अब त्यही कुरा त हो नि मेन, अब त्यसमा फोकसै गरे भन्ने चाहिँ मलाई लागेको छैन। अहिले त बिजनेसै छैन। अब कम नियरबाउट 10 मन्थ भइसक्यो बिजनेस छैन हाम्रो। हजुर, जस्तो क्रिसमस पनि भर्खरै सकिएको छ होइन, न्यु इयर आउन लागेको छ, यतिखेर त ठमेल क्षेत्रको व्यापार त दोब्बर हुन्छ होइन, पहिला अरू त थियो, समय होइन, पहिला त थियो। अहिलेको समय कस्तो छ? एकदम छैन, धेरै एकदम छैन। हजुर। हजुर, जस्तो अघिल्लो वर्षसम्म तपाईँहरूले यो अवधिमा, यो समयमा, न्यु इयरको समयमा अथवा क्रिसमसको समयमा कतिको व्यापार गर्नुहुन्थ्यो, अहिले कस्तो छ? पहिला त राम्रै थियो, क्रिसमसमा न्यु इयरमा राम्रै थियो। यसपालि त एकदम छैन, खालि पसल खोल्ने बन्द गर्ने मात्रै हो। तपाईँहरूले त अझ पर्यटकलाई चाहिँ टार्गेट गरेर गर्नुभएको पसल हो होइन, हजुर, हजुर। यसमा चाहिँ आन्तरिक पर्यटकहरू कतिको आउँछन् यो सामानहरू लिनु, जस्तो तपाईँले जुन पसल अहिले गर्नुभएको? आन्तरिक पनि छैन, त्यो पहिला त आन्तरिक पनि थियो, विदेशी पनि थियो, तर अहिले दुइटै छैन। सबैले डर छ, कोरोनाले डर छ, कोही पनि धेरै मान्छे बाहिर निस्किरहेको छैन। हजुर। जस्तो अब पर्यटकहरू, बाह्य पर्यटकहरू आउने अब अलिकति समय लाग्ला होइन, जस्तो फेरि नयाँ भाइरसहरू देखा परिसकेको अवस्था छ, केही समय त लाग्छ। आन्तरिक पर्यटकलाई बढावा दिनको लागि होइन के गर्नुपर्छ सरकारले, र अहिलेसम्म सरकारले गरेको जुन कदम छ यहाँहरूलाई कस्तो लाग्छ? मलाई त अहिले केही देखिरहेको छैन, सरकारले के गर्नुभयो मलाई त थाहै पाएन। ले आफ्नो केही तपाईँ अहिले राम्रो भइरहेको छैन हाम्रो लागि। अब बिजनेसलाई हेरेर त हाम्रो एकदम नराम्रो छ। तपाईँहरूको आफ्नै घर हो अथवा भाडा तिर्नुहुन्छ, के गर्नुहुन्छ? यहाँ स्टाफ कतिजना हुनुहुन्छ? यो त मेरै घर हो, स्टाफ 2 जना छ, अरू हाम्रो फसल चलाइरहेको। हजुर। हजुर, तपाईँलाई चाहिँ आफ्नो घर भएको भएर त्यति गाह्रो त भारत परेन छ त्यति होइन? गाह्रो भएन। हजुर। हजुर, अब आन्तरिक पर्यटकका लागि जस्तो हामीले ठमेल क्षेत्रलाई कसरी हेर्छौँ भने बाह्य जुन पर्यटकहरू टुरिस्टहरू आउनुहुन्छ उहाँहरूले मात्रै लिने सामानहरू यहाँ चाहिँ अलिकति महँगो पर्छ, नेपालीहरूले त्यो किन्न सक्दैन भन्ने छ नि होइन। अब हामीले अहिले व्यापार व्यवसाय नभएको बेलामा समयमा अलिकति त्यही सामानको पनि अलिकति प्राइस घटाएर चाहिँ हामीले दिन सक्यो भने अलिकति व्यापार पनि हुन्छ, आन्तरिक पर्यटनहरूका लागि राम्रो पनि हुन्छ। के लाग्छ यहाँलाई एउटा व्यवसाय भएको हिसाबले? होइन, म त हामीले सोचिरहेको 50% डिस्काउन्ट गर्ने, तर त्यो पनि व्यापार छैन। हामीले त्यो पनि सोचिरहेको थियो कि त्यो डिस्काउन्ट गर्ने, 50% पनि डिस्काउन्ट गर्ने, तर त्यो पनि छैन। हजुर। विभिन्न अफरहरू त ल्याइन्छ नि, तपाईँहरूले के अफरहरू ल्याउनु भएको छ, त्यस्तो केही छ? त्यही हामीले पसल खोलिरहेको छैन, मेन कुरा त्यही हो, अफर त्यही हो हाम्रो कि अगर कस्टमर आएपछि हाम्रो 50% डिस्काउन्ट गरेर दिने, त्यो हाम्रो त्यही आफ्नो अफर हो। हजुर। हजुर, अब सरकारले जस्तो पर्यटन आगमनका लागि होइन कस्तो पहल गर्नुपर्छ, के भन्नुहुन्छ यसमा? अब त सरकारले पनि विचार गर्नुपर्छ, हामीले कति प्रब्लममा छौँ, मेन कुरा त सरकारले त थाहा हुनु पऱ्यो। तर सरकार पनि के गर्नुहुन्छ, त्यो यो कोरोनाले त सरकार केही गर्नु सक्नुहुन्न, किनकि हामीले त अब त कि सबैले हो, हामीले मात्रै होइन, मलाई मात्रै होइन, पुरा विश्वले प्रब्लम छ। तर सरकार चाहिँ के भन्नु कि अब के हेल्प गर्नुहुन्छ, त्यही हो कि हामीले अलि हेल्प गरिदिएपछि त राम्रो छ। तर मलाई त त्यस्तो लागिरहेको छैन कि सरकार केही गर्नुहुन्छ हामीलाई।
अब अहिलेको सन्दर्भमा जब कोभिड विश्वभरि नै यो महामारीको रूप देखा परिसके पछाडि अब नेपालमा त खास हाम्रो देशमा विदेशी पर्यटक युरोपियन अमेरिकनहरू नै आउने हो। अब त्यो सबै ठप्प प्राय छ। अब भिजा पनि कति समय लगभग 8-9 महिना त भिजै बन्द भयो। अब अहिले भिजा त खुलेको छ, तर विभिन्न प्रावधानहरू छन्, त्यो पनि अलि एकदम कडा खालका प्रावधानहरूका कारणले पनि र अहिले घुम्ने सिजन पनि नभएको कारणले फेरि त्यस्तै अहिले विश्वमा फेरि नयाँ किसिमको भाइरस जुन युरोप अमेरिकातिर फेरि देखा परेको छ, जस्तो बेलायतबाट युरोपतिर सुरु भएको छ। यसका कारणले पनि अहिले व्यवसाय ठप्प प्राय नै छ। हजुर, जस्तो अब हिजो अस्ति गयो होइन हाम्रो क्रिसमस, त्यसपछि अहिले न्यू इयर आयो। हजुर हजुर। त्यतिखेर त तमिल क्षेत्रको अवस्थै चेन्ज हुन्थ्यो होइन। अहिले चाहिँ हामीले यो देखिरहेको छ सुनसान, यसमा के भन्नुहुन्छ? होइन, अब पहिला विदेशी पर्यटकले यहाँ भरिभराउ भएर हिँड्नै नमिल्ने, अब एक किसिमको रुमै नपाउने, सबैतिर भरिभराउ राम्रो व्यवसाय थियो। अब अहिले विदेशी पर्यटक छैनन्। अब स्वदेशीले पनि अलिअलि त थोरै मात्रामा भए पनि यहाँका व्यवसायहरू जस्तो रेस्टुरेन्टहरू होटलहरू थोरै मात्रामा चाहिँ अब स्ट्रिटमा पनि थोरै मात्रामा चाहिँ देखा परेको, नत्र त्यस्तो केही पनि छैन। अहिले एकदम शून्यको अवस्था छ। हजुर, जस्तो सुन्नेको अवस्था भन्नुभयो अहिले होइन, अलिकति यो बाहिरी पर्यटकहरू नआएको अवस्थामा पनि अब अलिकति चान्सेस पनि अलिक कमै छ होइन। नयाँ भाइरस देखा परेको अवस्था छ र आन्तरिक पर्यटनलाई बढावा दिनको लागि पनि विभिन्न प्याकेजहरूको घोषणा गरिन्छ, के छ? अब अहिले विशेष गरेर ट्राभल एजेन्सीहरूले काठमाडौँ ठमेल भन्दा पनि अब यहाँभन्दा बाहिर, काठमाडौँको भन्दा बाहिर जस्तो सौरा, पोखरा, अब विभिन्न हाम्रा पर्वतीय श्रृङ्खलाहरूमा जस्तो लुक्लातिर, एभरेस्टतिर, अन्नपूर्णतिर अब विभिन्न ट्राभल एजेन्सीहरूले पनि र एयरलाइन्सहरूले पनि प्याकेजहरू बनाएका छन्। त्यसले गर्दा थोरै मात्रामा जस्तो 8-9 महिना उकुस-मुकुस भएर घरमा बसेका अथवा बाहिर निक्लिन नपाएका हामी नेपालीहरूले अब 2-4 दिन अथवा 1 महिना त्यसरी घुम्न पनि निक्लिए पनि, तर अहिले अब त्यो समय पनि सकियो। त्यो सकिँदाखेरि अहिले त्यसरी नेपाली पनि त्यति धेरै मुभमेन्ट भएको अवस्था छैन। जस्तो अब अहिले पर्यटकहरूको आगमन अलि बढाउनका लागि जुन सरकारले जति कामहरू गरिरहेछ होइन, अब प्लेनहरूको रिक्रुटमेन्ट छ होइन, यो सेप्टेम्बरबाट यो सरकारले गरेको जुन अहिलेको जुन काम छ नि, यसलाई कस्तो लाग्छ? अब यस्तो छ, अब सरकारलाई मात्रै दोष दिएर पनि हुने केही पनि छैन, किनभने अहिलेको समय नै त्यस्तै छ। सबै कुरा यस्तै भएको कारणले अब आउन त धेरैजसो हजुरको के अरे एयरलाइन्सहरू बन्दकै अवस्थामा छन्। अब नेपालमा आइरहेका अहिले कतार एयरलाइन्स हो, टर्किस एयर हो, अब क्यानाडातिरबाट अथवा चाइनातिरबाट, जापानबाट, कोरिया, त्यस्तै गरेर इन्डियातिरबाट पनि धेरै फ्लाइट छैनन्। एक-एकवटा भर्खर इन्डिया त भर्खर सुरु भएको छ, एक-एकवटा फ्लाइट छ। अब फ्लाइट धेरै नभएको कारणले पनि एक त विदेशीहरू आउने कुरा पनि भएन, दोस्रो कुरा चाहिँ हजुरको कस्ट पनि अलिकति यस बेला बढी नै छ, एयर फेयर पनि बढी छ। अब पहिला जस्तो अब एयरलाइन्सको धेरै फ्लो थियो, अब अहिले छैन, त्यस कारणले कस्ट पनि बढी छ। अब सम्भावना पनि अब बिस्तारै हेर्दै जाउँ के हुन्छ। अब यसलाई अब पहिलो कुरा त कोभिडको नियन्त्रण, मेन कुरा कोभिडको नियन्त्रणकै विषय भयो। यो चाहिँ नेपालमा मात्रै नभएर विदेशमा पनि अब यसको जहिलेसम्म यो भ्याक्सिन आएर सबैले लगाएर त्यस पछाडि बल्ल सुरक्षित छु भन्ने वातावरण जब बन्छ, त्यस पछाडि बल्ल यो टुरिज्म व्यवसाय अगाडि बढ्ला भन्ने मलाई लाग्छ। अहिले चाहिँ भन्दाखेरि अहिलेको व्यवसाय हामी ट्रेकिङ गाइडहरू अहिले शून्यमा छौँ। यहाँ अब टुरिस्ट छैन अब ठमेलमा, अहिले हामी बेरोजगार जस्तै छौँ। सम्भवतः आशा गरौँ अब भ्याक्सिन आएपछि
चाँडै नै ब्याक होला भन्ने, तर अहिले हाम्रो प्रतिकूल असर चाहिँ परिरहेको छ। हजुर, अनि अब जस्तो कोरोनाले गर्दाखेरि यहाँहरूलाई परेको असरहरू के छ? कोरोनाले गर्दा हाम्रो धेरै नै असर परेको छ, किनभने अब लगभग हाम्रो बेरोजगारै छौँ अहिले, आम्दानी भन्ने छैन। अब सबै कुरा म्यानेज गर्न गाह्रै हुन्छ विथआउट वर्क, सो गाह्रै भइरहेको छ। हजुर, जस्तो सरकारी तर्फबाट यहाँले जुन अपेक्षा गर्नुभएको थियो होइन, त्यो जस्तो पाउनु भएको छ कि छैन? सरकारबाट हाम्रो केही पनि छैन। हामीले जे आशा गरेको थियौँ सरकारबाट हाम्रो लागि तथा टुरिज्म क्षेत्रमा कुनै पनि यस्तो केही पनि आश गरे अनुसार हामीले केही पनि पाएको छैन। हजुर, र यस्तो समयमा सम्भवतः टुरिज्म सेक्टरको मान्छेलाई अथवा त्यहाँ काम गर्ने वर्कर्स लगायत सम्पूर्णलाई केही आश हुन्छ गभर्मेन्टबाट, तर अहिलेसम्म त्यस्तो केही पनि छैन। हजुर, त्यस्तो के तपाईँहरूले पहल गर्नुभयो कि भएन? पहल त गरिरह होला कुनै संस्थाहरूबाट पहल भएको नै छ, अब त्यो आश मात्र हो पहल भइरहेछ, तर सोचेअनुसार केही पनि त्यो आशामै सीमित रह्यो। जस्तो अब यो समय भनेको त टुरिस्टहरू अलिकति आउने हजुर, न्यू इयर पनि अब अहिले क्रिसमस र न्यु इयरको आसपासमा त ठमेलमा टुरिस्टहरू राम्रो आउने जाने भइरहेको थियो, तर अहिले चाहिँ प्रतिकूल असर नै परेको देखियो। हजुर, जस्तो अब त यो नयाँ भाइरस पनि आएको भन्ने समाचारहरू आइरहेको छ होइन, यसले गर्दाखेरि त अलिकति बाह्य पर्यटकहरू आउन त अलिकति समय लाग्ने नै भयो, अब गाह्रै होला जस्तो छ। अब चाहिँ सरकारले कस्तो पहल कदम लिनुपर्छ जस्तो लाग्छ? सरकारको अब के पहल छ थाहा छैन, अहिले समय अब फेरि अर्को राजनीतिक माहौल छ, त्यो सम्भवतः त्यसले टुरिज्म क्षेत्रमा उहाँले कसरी हेर्नुहुन्छ थाहा छैन। अब सरकारकै विषयमा अहिले जे भइरहेको छ राजनीतिक बलले त्यसले पनि प्रत्यक्ष असर त पारिरहेको छ टुरिज्मलाई। अब यसलाई हेरिदिने, अब यस्तो समयको लागि टुरिज्ममा यसो सरकारबाट केही गरिदिने बेला हो, तैपनि त्यो केही आशा गरेको छैनौँ अहिले। सम्भवतः कोही मान्छे आउनु होला राम्रो टुरिज्मको लागि केही गरिदिनुहुन्छ भन्ने आश मात्र गरेको छौँ। चाँडै नै भ्याक्सिन आओस्, भ्याक्सिन लगाएर यो त सम्भवतः टुरिस्ट आउने बाटो गरिदियोस् सरकारले भन्ने हाम्रो चाहना हो। यो हाम्रो चाहिँ व्यवसाय चाहिँ टुरिज्म व्यवसाय भएर यो कोभिड-19ले राम्रो असर पारेको छ। जे होस् सोचेभन्दा बेसी असर पारेको छ अहिले टुरिज्महरूमा, टुरिस्टहरू छैन ठमेलमा, त्यो भएर। हजुर, जस्तो अब न्यू इयर होइन पनि आउँदैछ, नजिकै छ, क्रिसमस पनि भर्खरै सकेको छ, त्यतिखेर यो ठमेलको माहौलै अर्कै हुन्थ्यो होइन। हजुर, यो अहिलेको देख्दाखेरि यस्तो सुनसान छ भएको छ। हजुर, अब यो कोभिड-19ले गरिरहेको छ, जे गर्नु त अब त्यो हामीले सोचे भन्दा नि बेसी भइरहेछ। अब फरेनरहरू छैन, अब नेपालीहरू पनि ठमेलमा अब फरेनरहरू नभएपछि आउँदैन, खासै छैन नेपालीहरू पनि। तपाईँको जुन अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्ष न्यु इयर क्रिसमस जति हुन्थ्यो त्यो नभइरहेको अवस्था छ कोभिडले। हजुर, जस्तो अब यसरी कोरोनाले असर पारिरहँदा होइन बाहिर पर्यटकहरू त एकदमै कम छ। बाहिर पर्यटक त छँदै छैन, शून्यमै छ अहिले त। शून्यमै छ, त्यही पनि सेप्टेम्बरदेखि अलिकति केही पर्यटकहरू आएको भन्ने कुराहरू पनि आइरहेछ। फाटोफुटो रूपमा त देखिएको छ, तर त्यतिले पुग्दैन। तपाईँको अहिले सुनेअनुसार दिनमा 200-300 टुरिस्ट मात्रै छ एयरपोर्टमा, त्यतिले पुग्दैन। त्यति जस्तो आन्तरिक पर्यटकहरूलाई चाहिँ अलिक तान्नको लागि चाहिँ विभिन्न अफरहरू पनि ल्याएको हुन्छ होइन, के छ तपाईँहरूको के छ? हाम्रो अफर छैन खासै आन्तरिक पर्यटनको लागि। ठमेलमा आन्तरिक पर्यटकहरू खासै आउँदैनन्, महँगो फिल गर्छन् उनीहरूले, तर सस्तो छ तर महँगो फिल गरेर उनीहरू आउँदैनन्। अफरहरू चलाइरहेछन् चलाउनेहरूले, तर खासै त्यस्तो इफेक्टिभ छैन त्यो अफरहरू पनि। हजुर, त्यस्तो अफरहरू दिँदाखेरि चाहिँ अवश्य पनि होइन आन्तरिक पर्यटकलाई पनि तान्ने अलिकति प्रयास गरिन्थ्यो होइन। त्यही हामी मूल्यमा जति मूल्य छ होइन त्यसलाई राख्ने भन्दा पनि अलिकति मूल्य घटाएर व्यापार व्यवसाय गर्दा अझ त्यो राम्रो हुन्छ नि। के यहाँ एउटा व्यवसायिक हिसाबले के भन्नुहुन्छ? त्यो मूल्य घटाउँदा त राम्रो हुन्छ, तर अहिलेको जुन बजार मूल्यमा हामीले ल्याउने थोक सामग्रीहरू हुन्छ त्यो चाहिँ अत्याधिक मूल्य बढेको छ नि त, त्यो भएर कस्टली जाँदा पनि नसकिने भएको छ। त्यो भएर हजुर, अब आन्तरिक पर्यटकहरूलाई चाहिँ होइन अलिकति बढावा दिन अथवा बाह्य पर्यटकहरू नेपाल भित्रनको लागि कस्ता कुराहरूको कस्ता कदमहरू चाल्नुपर्छ? अब अहिले त विश्वमा चलिरहेछ, सुई लगाउन थालिया भनेको छ अमेरिकातिर, युरोपतिर। अब त्यो पनि नेपाली गभर्मेन्टले हामी जस्तो व्यवसायीहरूलाई अलिकति राहत दिएर होइन, अब त्यो सुई जतिसक्दो चाँडो ल्याउने त्यो गऱ्यो भने चाहिँ अलिकति ठिकै छ। हजुर, जस्तो
यहाँले रातको कुरा गर्नुभयो होइन यतिका लगभग 1 वर्ष हुन लागिसक्यो होइन बिचमा त कति समय त यहाँको बन्द नै भयो हजुर 9 महिना त बन्दै गऱ्यो हजुर त्यसो भए त यहाँहरूलाई रातको प्याकेजहरू यसरी गभर्मेन्टबाट केही पनि छैन तपाईँको ब्याङ्कको लोन त्यही 1 महिनाको लागि ब्याजमा अलिकति मिना भयो त्यति नै हो अब घरबाट पनि यो ठमेल पर्यटन परिषदले गर्ने भनेको छ कसैले दिएको छ कसैले दिएको छैन होइन त्यो पनि त्यो गभर्मेन्टले केही पनि गरेको छैन क्या व्यवसायीहरूलाई हजुर जस्तो तपाईँले यो कोरोना कहरको बिचमा लगभग कति चाहिँ तपाईँको चाहिँ अब तपाईँले घाटा सहनु पर्यो यो बिचमा मैले 9 महिनाको अन्तरालमा मैले लगभग 15 लाख 16 लाख जति घाटा बिहोरेको छु भन्नाले म त यो मिडियम रेन्जको भयो होइन अब ठुलोले त झनै बेसी बिहोरिहाल्छ नि घाटा त्यति छ अब अगाडि कसरी बढ्नुपर्छ अब अगाडि चाहिँ अब हामीले अब अहिले मैले चाहिँ के गर्दैछु भन्दाखेरि अब जुन हाम्रो यो नेपालीहरूलाई फोकस गर्नको लागि एकदमै टिपिकल नेपाली चलाउँदैछु त्यही नै हो सस्तोमा त्यस्तो विभिन्न अफरहरू ल्याउने त्यस्तो केही छ कि छैन त्यस्तो अफरहरू त सोचेको छैन त्यही हो मेनु सस्तो बनाउने त्यति नै हो सरकारबाट अपेक्षा के सरकारले हामी त उठ्न लागेको व्यवसाय हो भर्खरै सुरु गरेका हौँ होइन त्यसको लागि चाहिँ अब सरकारले अब हामीले अब ब्याङ्कबाटै कारोबार गरेको हुन्छ ब्याजीमा त्यसलाई ब्याजसम्म मिना गरिदियो भने पनि भन्ने हाम्रो अपेक्षा हो त्यही नै कोभिडले कति थला पर्यो के गर्यो भने त हामी आँकडाहरू त पुरा यकिन आइसकेको अवस्था होइन तर यसले यो पर्यटनमा ठुलो क्षति पुर्याएको छ यो खर्बौँको क्षति पुर्याएको छ अब यसलाई हामी कसरी रिभाइभ गर्ने भन्ने पक्षमा हामी बृहत्तर छलफलहरू पनि भइरहेछ यो टिडिसी पनि छ पर्यटन बोर्डसित पनि छ मन्त्रालयसित पनि छ हामी निरन्तर यसमा छलफलमा छौँ र यसलाई रिभाइभ गर्नको लागि चाहिँ हामीले सोचिरहेका छौँ र अब यो हाम्रो मात्रै नभएर यो चाहिँ नेसनल ऊ पनि इस्यु पनि भएको कारणले गर्दाखेरि सरकारले पनि यसलाई पोजिटिभली लिएला भन्ने कुरा हामीले सोचिरहेको अवस्था हो हजुर जस्तो सर क्रिसमस पनि भर्खरै सक्यो न्यू इयर आउँदैछ होइन यति बेला ठमेलको चहलपहल निकै नै हुने गर्थ्यो हजुर अहिले के छ अहिले त हेर्नुहोस् न तपाईँले हिँड्दाखेरि पनि चाल पाउनु होला यहाँ त एकदमै नेपाली मात्रै होइन कि टुरिस्ट यो ठोकेर हामी हिँड्न नसक्ने वातावरण हुन्थ्यो यहाँ एकदम खचाखच हुने अवस्था थियो त्यो अहिले शून्यमा छ अनि नेपाली साथीहरू जो बिजनेस गरेर सानो व्यापार गरेर बस्नु भएको छ उहाँहरू पनि अहिले निराश भएर पसल चाहिँ जिनतिन खोल्ने अवस्थामा आइपुग्नु भएको छ तर यसले ठुलै नेगेटिभ असरहरू पारेको अवस्था देखिन्छ हजुर जस्तो पछिल्लो समय अलिकति केही व्यापार व्यवसायमा अलिकति भनौँ न विकास भएको अलिकति केही बढी भएको त छ नि छैन पहिलेभन्दा अहिले त हजुर यो त स्वाभाविक प्रक्रिया हो यसो निरन्तर गइरहने चाहिँ छ पहिलेभन्दा कतिको अहिले अलिक बढी देखिन्छ होइन अहिले त यो 1 वर्ष भयो एकदमै शून्यमै भन्दा पनि हुन्छ यो 2-4 हजार टुरिस्ट आएर यसले धान्ने अवस्था कि होइन अब तपाईँले अहिले भर्खर देखिरहनु भएको छ ठुल्ठुला होटलहरू अहिले बन्द हुने स्थितिमा पुगिसके यहाँ ठमेलका होटलहरू पनि जति अब करिब 4000 2000 भन्दा बेसी चाहिँ घरपेटीहरू रहेछन् अनि यहाँ पसलहरू यो यताउता गर्दाखेरि 9-10 हजार मान्छेहरू चाहिँ यसमा जस्तै ट्राभल ट्रेक होटल सबै चिजहरू गर्दाखेरि त्यो देखिन्छ तर त्यो अवस्था पनि अहिले गुम्ने अवस्थामा साथीहरू हुनुहुन्छ गुमाउने अवस्थामा साथीहरू हुनुहुन्छ हामी छौँ र पसलहरू पनि अहिले त्यो सामान्य धुलो टक्राएर बस्ने अवस्थामा छन् अरू व्यापार व्यवसाय केही छैन र भाडा कसरी तिर्ने आफू कसरी सस्टेन हुने परिवारलाई कसरी पाल्ने भन्ने चिन्तामा हुनुहुन्छ र त्यससँग आबद्ध मजदुरहरूको हालत के होला तपाईँहरू आफै अनुमान गर्नु होला हजुर जस्तो पछिल्लो समय सरकारको जति सहयोग होइन यहाँलाई चाहिन्थ्यो त्यो सरकारबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको थियो र के पाउनु भएको छ सरकारबाट हामीले अपेक्षा ठुलै गरेको किनभने सरकार हाम्रो आम जनताको नागरिकको र व्यवसायको अभिभावक हो भन्ने कुरामा दुई मत छैनौँ र हो तर यसबाट ठुलो आशा गरेका थियौँ तर त्यो चिजहरू अहिलेसम्म प्राप्त व्यवसाय साथीहरूले पाउनु भएको छैन केही साथीहरू त्यो जो चाहिँ एउटा इन्फ्लुएन्स दिन सक्ने साथीहरू हुनुहुन्छ र जो सरकारसित नजिकै बसेर ल म यो त्यो भन्न गर्न सक्नु भएको छ उहाँहरूले 2-4 जनाले पाउनु भएको होला त्योभन्दा पछिका चाहिँ हामीलाई त्यो कुनै केही देखेको छैन जस्तो अब पर्यटनहरूको सङ्ख्या बढाउन
फेरि सुधार गर्नका लागि अब कस्तो पहलहरू गरिनुपर्छ अहिलेसम्म भइरहेका जुन पहलहरू छन् नि ती चाहिँ के देख्नु भएको छ यहाँले? अब यो पहल जति हुनुपर्ने हो त्यो पहल कहीँबाट पनि भएको जस्तो मलाई लाग्दैन। अलिअलि कोसिस गरे हुन्छ तर फेरि पोलिटिकल हार्म्सहरू यो देखिएको कारणले गर्दाखेरि यसले फेरि नेगेटिभतिर धकलिरहेको छ र इभन कोभिडको अवस्था के हुने भन्ने कुराहरू निचोडमा पुगि नसकेको अवस्थामा फेरि हाम्रो चाहिँ पोलिटिकल जुन नीति निर्माताहरू बनाउनु पर्ने मान्छेहरू अहिले चाहिँ अर्को ढङ्गले अर्को ठाउँमा हुमिनु भएको छ। त्यसले गर्दाखेरि यसले तुरुन्तै केही रिभाइभ गर्ने सर्भाइभ गर्ने र सस्टेन गर्ने यो कुराहरू त अझै परको कुरा भयो। यी चिजहरूमा यहाँ हामीले चाहिँ त्यति महसुस पाएका छैनौँ। जस्तो हामी ठमेल क्षेत्रलाई अलिकति महँगो उसका रूपमा पनि लिन्छौँ होइन, ठाउँमा चाहिँ जस्तो टुरिस्टहरूले मात्रै किन्न सक्छन्, हामी यो आन्तरिक पर्यटकहरूले चाहिँ किन्न नसक्ने अवस्था छ भनिन्छ। तर तिनै सामानलाई पनि अब हामीले होइन अलिकति कम शुल्कमा दिन सक्छौँ, त्यसले पनि त अलिकति तान्न सकिन्छ होइन सर? त्यो एकदमै ठिक कुरा क्वेसन उठाउनु भयो तपाईँले। यी चिजहरूमा हामीले आन्तरिक पर्यटनलाई बढावा दिनुपर्छ भनेर मेरो त अझ लेख पनि आउँछ बेला बेला हेर्नु लेख पनि आइरहेछ। आन्तरिक टुरिज्मलाई चाहिँ प्रमोसन गर्नको लागि हामी यो चिजहरूमा अगाडि बढ्नुपर्छ, लैजानुपर्छ, सरकारले यसमा ध्यान दियोस् भनेर लगातार लबिङ गर्ने मध्येको एक हुँ र त्यो होस् भन्ने चाहना छ र यहाँ साथीहरूले पनि त्यसमा चाहिँ कोअपरेट गर्नुभएको छ र त्यो स्थिति आएछ भने यो डोमेस्टिक मार्केटलाई उत्थान गर्ने कुराहरूमा यहाँका व्यवसाय साथीहरूले लाग्नु नै हुनेछ। हजुर हजुर जस्तै अब यहाँ त मेन कुरा के प्रब्लम भयो भने यहाँ घरपेटी व्यवसायी मजदुर आदि इत्यादिको विषयमा सबै सङ्घ संस्थाहरू मिलेर सरकार मिलेर एउटा गोष्ठीमा हैसियत गरेर अघि बढ्नुपर्ने अवस्था थियो। तर अहिले तत्काल हामी त्यो अवस्था देखिरहेको छैनौँ र त्यसले गर्दाखेरि अलिकति नेगेटिभिटीतिर बढी गएको जस्तो छ। तर यसको विकल्प छैन, हामीले पोजिटिभ सोच्ने, आशामा बाँच्ने बाहेक अरू उपाय छैन र अहिले आशैमै बाँच्ने हो। आशा गर्न होप चाहिँ छोड्नु भएन र त्यसमा बाँच्ने हो। र त्यो गर्नको लागि अब हाम्रो यहाँ सामान्य एउटा विद्युतमा तपाईँले अन्त पनि इन्टरभ्यू लिँदै क्रममा त्यो कुराहरू आयो होला। विद्युत डिमान्ड शुल्क भनेर आछ, त्यो शुल्कमा यसलाई चाहिँ रिबेट गर्नुपर्छ भनेर धेरै लबिङहरू पनि भएको छन् तर अहिलेसम्म त्यो कुराहरू भएको छैन। करिब करिब 1 वर्ष त हुन लाग्यो नि। अनि चैतदेखि अहिले चैतसम्म आइपुग्दा त 1 वर्षै हुने हो। यो त पुस आइसकेको छ हेर्नुहोस्। यति अवस्थासम्म आइपुग्दाखेरि त्यसमा कुराकानी चाहिँ भएका छन् तर त्यसका उपलब्धिहरू चाहिँ भएका छैनन्। यो अवस्था भयो भने मान्छेले कसरी गर्छ त्यो कुराहरू चाहिँ सोच विचार छ। पर्यटक आउने त लामो समय अझै पनि हामी कोभिडका कारण थलेका छौँ, फेरि अर्को नयाँ भाइरस भन्ने पनि फेरि आइसकेको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। यसले गर्दाखेरि चाहिँ बाहिरी पर्यटकहरू आउने चान्सेस अब अलि समय लाग्ला नि होइन, समय लाग्छ। तर मलाई चाहिँ अझै पनि आशा के छ भन्नु भने हाम्रो जस्तो इकोनोमीमा उहाँहरू बसेको होइन, हाम्रोभन्दा फरक इकोनोमीमा उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई अझै पनि आशा छ यदि यहाँ त्यो कोभिडका कुराहरूमा चाहिँ भ्याक्सिन आउने अरू चिजहरू हुने हो भनेदेखि उहाँहरूको लागि स्टिल यो सेफ कन्ट्री नै हो भन्ने मलाई लाग्छ, अन्तको जस्तो होइन। र उहाँहरू धेरै जस्तो त क्रेडिटमै चल्ने हो नि त, हाम्रो जस्तो पकेटमा पैसा भएर चलौँ भन्ने त त्यो नि हुँदैन। त्यसले गर्दाखेरि उहाँ साथीहरू जो विदेशी साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहुन्छ भन्ने कुरा मलाई अहिले पनि इन्क्वायरीहरू आइरहेको छ। त्यो कहिले के छ कोभिडको प्लान, कहिले चाहिँ यो सिद्धिने हो, यी चिजहरू भइसकेपछि हामी आउँछौँ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि हामीले वी आर नट गिभिङ अप द होप है, वी आर स्टिल भेरी अप्टिमिस्टिक। त्यसले गर्दाखेरि मलाई चाहिँ स्टिल विश्वास छ त्यसमा। होइन, यसमा पहिलो त यसलाई रिभाइभ गर्ने भनेको आर्थिक रूपले नै यसलाई डिल गर्नुपर्छ। त्यसमा सरकारले प्याकेजकै रूपमा घोषणा गरे नीति तथा कार्यक्रममा आएकै हो, तर त्यो नीति तथा कार्यक्रमलाई एप्लिकेबल ढङ्गले अथवा लागू गर्ने ढङ्गले सरकार अहिले यो स्थितिसम्म आइपुग्दाखेरि देखिँदैन। त्यो कुरा इज एकदम टु बी अनेस्ट, टु बी फ्याक्ट, यो कुराहरू देखिँदैन। हेर्नुहोस् अहिले नै मैले जोडेँ, केही इन्फ्लुएन्स गर्ने मान्छेहरूले पाएका होलान्, गरेका होलान्, तर यो त्यो 2-4 जनाले पायो भनेर समग्रमा त लिनु भएन। त्यो पाएका छैनन्। अहिले पनि मलाई बाटामा भेट्दाखेरि सर त्यहाँ कुरा गरिदिनुहोस् न, भनिदिनुहोस् न, यहाँ तपाईँको केही चल्छ कि केही भनिदिनु पर्ने हो कि त्यो स्थिति सिर्जना भएको छ। त्यो स्थिति जुन चाहिँ डरलाग्दो स्थिति हो, त्यो हुनु हुँदैन। सबैले एउटा बाँच्न पाउने अधिकार त जन्मिदेखि लिएर आएकै हुन्छ नि त नागरिकको हैसियतले।
नागरिक हैसियतले व्यापार गर्ने ऊ पनि लिएर आएको हुन्छ नि त। ती चिजहरू चाहिँ हुनुपर्छ भन्ने कुरा हो र सरकारले यसमा जतिसक्दो चाँडो पहल गरोस्, आर्थिक प्याकेजहरू ल्याओस्, नीतिमा जे घोषणा गरेका छन् त्यसलाई कार्यान्वयन गरोस्। ती कार्यान्वयन भइसकेपछि धेरै कुराहरूमा हामीलाई बाटो चाहिँ प्रशस्त हुने सम्भावना देख्छु मैले। वेलकम, थ्याङ्क यू। नमस्कार, मेरो भीम प्रसाद पन्त हो। म चाहिँ मेरो जन्म चाहिँ धादिङ मलेखु धादिङ गजुरी 2 भनौँ न, अहिले चाहिँ पहिला 4 थियो, अहिले 2 भएको छ समायोजन भएर। र म यो पर्यटन व्यवसायमा चाहिँ 1989 देखि डाइरेक्ट इन्डाइरेक्ट विभिन्न डिफ्रेन्ट क्यारेक्टरमा काम गर्दै यहाँसम्म आइपुगेको छु र अहिले म यही ट्राभल ट्रेकिङ होटलमा आबद्ध छु र अरू यो इन्भेस्टमेन्ट फन्डहरूमा पनि काम गरिरहेको छु र ब्याङ्किङ क्षेत्रमा पनि अलिअलि सानोतिनो लगानी गरेर काम गरिरहेको छु र यो टुरिज्म बैंक पहिला सुरुवातमा इनिसिएसनकर्ताको रूपमा पनि मैले काम गरेँ र 8-9 वर्षपछि अहिले मेगामा गाभिएको छ। त्यसको इनिसिएसनकर्ता र त्यो नाम राख्ने मान्छे पनि मै हो। जुन यो कोभिड-19 को महामारीले हामीहरूलाई व्यवसायमा ठुलो घाटा परेको छ। अब यो चाहिँ एकिनको हिसाबमा हामीले ठ्याक्क भन्न सकिँदैनौँ र आजभन्दा लगभग 2-2.5 महिना अगाडिको तथ्याङ्क हेर्ने हो भने समरकोमा ठमेलमा चाहिँ लगभग 40 अर्बभन्दा बढीको घाटा हामीले देखेका छौँ र 10,000 जनाभन्दा बढीले काम विहीन भएका छन्। अब जस्तो न्यू इयर पनि आउँदैछ, क्रिसमस पनि सक्यो, यो समयमा चाहिँ पर्यटकहरू ठमेलमा खस भन्ने अवस्था यो समय हो होइन? अहिलेको अवस्था कस्तो छ? हामीले पनि हुन त देखिरहेँ। अब अहिले जुन क्रिसमस इभ र क्रिसमसको दिनलाई हामीले हेऱ्यौँ र अनेस्टली भन्नुपर्दाखेरि जुन हामीहरूमा टुरिस्टहरू पनि हुन्थ्यो ठमेलमा, टुरिस्टहरू यसपालि रहेनन्। टुरिस्टहरू थिए तर थोरै थिए, केही मात्रामा थिए जुन हामीले गन्न पनि सक्ने हिसाबमा थिए र पहिला वर्षहरूको तुलनामा धेरै कम थिए र यसपालि हामीहरूले जुन कोरोनाको महामारीमा ठमेलमा आन्तरिक पर्यटन पनि हुँदैन कि भन्ने हामीलाई लागेको थियो, तर हामीले एक प्रकारले हामी खुसी पनि छौँ किनभने हामीले जुन क्रिसमस इभमा र क्रिसमस दिनमा यति राम्रो गेस्ट खेल पार्यौँ कि ठमेल पुरै भरिभराउ थियो। त्यो हिसाबले हामीहरूले फेरि ठमेलमा आन्तरिक पर्यटन भित्राएर राम्रो गर्न सक्छौँ भन्ने एउटा हामीलाई मनोबल बढेको छ। हजुर, जस्तो अब जुन कोभिडका कारण त यो ठप्पै छ र अर्को अब नयाँ भाइरस भन्ने पनि अहिले देखा परेको भन्ने कुराहरू पनि आइरहेको छ होइन, समाचार भइरहेको छ। त्यसले गर्दा बाह्य पर्यटकको आगमन अलिकति फेरि घट्ने हो कि भन्ने कुराहरू पनि आउँछ। त्यसले गर्दा आन्तरिक पर्यटनलाई बढावा दिन तपाईँहरूले के गरिरहनु भएको छ? आन्तरिक पर्यटकलाई बढुवा गर्नलाई हामीहरूले जुन ठमेलमा पहिला हामीले फरेनरहरूलाई मात्रै एउटा अलिकता बढी टार्गेट गरेका पाएका थियौँ, तर अहिले आएर हामीले आन्तरिक पर्यटनहरू बढाउनको लागि यहाँ फेरि चलायमान बनाउनको लागि हामीले जुन क्रिसमस इभमा प्रोग्रामहरू गऱ्यौँ, हामीले रोडमा प्रोग्राम गर्न सकेनौँ। पहिला हाम्रो रोडमा पनि प्रोग्राम हुन्थ्यो र अन्तर्राष्ट्रिय पर्यटन नभएको कारणले र भित्रको डोमेस्टिक क्लाइन्ट्स मात्रै भएको हुनाले हामीले त्यति क्लाइन्ट्सहरू आउँदैन कि भन्ने एउटा सोच थियो, तर त्यसमा हामीले राम्रो पाएको हुनाले अब आउँदै गरेको 2-3 दिनपछिको हाम्रो न्यू इयर इभ र न्यू इयर दिन चाहिँ हामीले पहिलाको वर्षको जसरी गर्न नसके तापनि हामीले बाजागाजाका साथसाथै र नवनियुक्त
पर्यटन मन्त्री भानुभक्त ढकाललाई पनि निमन्त्रणा गरेर हामीले घुमाउने कि भन्ने एउटा प्रोग्राम बनाएको छौँ। त्यसले पनि एउटा मनोबल बन्ने हो कि भन्ने हामीले पाएका छौँ। हजुर, जस्तो हामीले आन्तरिक पर्यटकलाई बढावा दिनको लागि विभिन्न प्याकेजहरूको अफरहरू पनि ल्याउँदा अलिकति राम्रो हुनेछ भन्ने कुराहरू पनि आइरहेछ होइन, त्यसमा चाहिँ तपाईँहरूको ध्यान कतिको पुगेको छ? यसमा हामीले ध्यान राखेका छौँ र हामी ठमेल विकास पर्यटन परिषदले आह्वान पनि गरेका छौँ र यहाँ 5 स्टार होटेलदेखि लिएर 4 स्टार होटेल, 3 स्टार, 1 स्टार र टुरिस्ट स्ट्यान्डर्डको होटेलहरू पनि थुप्रै छन् र रेस्टुरेन्टहरू पनि छन् र उहाँहरूसँग सल्लाह गरेर हामीहरूले र ठमेलमा एउटा चलायमान बनाउनलाई एउटा प्याकेजको हिसाबमा एउटा डिनर र बेड एन्ड ब्रेकफास्ट भन्ने टाइपले हामीले गरेका छौँ र जुन हामीले क्रिसमसमा राम्रा कप्पलहरू, राम्रा फ्यामिलीहरू पनि आइदिनु भएको छ। यसमा हामीलाई भिन्दै खाले हामीलाई उत्सुकता जगाएको छ र हामी खुसी छौँ र यस्ता प्याकेजहरू हाम्रो रेस्टुरेन्टहरूमा पनि धेरै बनाएका छौँ र फरक रेस्टुरेन्टले फरक प्याकेजहरू बनाएका छन् जुन कम्बो टाइपले, जहाँ ड्रिङ्क्सहरू प्लस आएर स्न्याकहरू प्लस डिनरहरू प्लस एउटा इन्क्लुडिङ भएको प्याकेजहरूले गर्दाखेरि र जुन अहिले काठमाडौँ प्लस अन्तर्राष्ट्रिय पर्यटनहरूलाई ठमेलपट्टि हामीले तानिरहेका छौँ। हजुर, जस्तो सर जस्तो हामीले यो 9-10 महिनाको अवधिमा होइन धेरै घाटाहरू सहनु पऱ्यो, पिर्नु पऱ्यो र सरकारबाट जुन अपेक्षा अनुसारको भएन भन्ने कुरा व्यवसायहरूबाट पनि आयो, यसमा के भन्नुहुन्छ? यसमा अनेस्टली हेर्दाखेरि पर्यटन व्यवसायी मात्रै नभएर ओभर द अललाई हामीले हेर्नुपर्छ। हामी मात्रै मारमा परेका होइनौँ र जुन अहिले लास्टमा हामीले जुन एउटा प्याकेज हिसाब सरकारको स्वरूपबाट पाएका छौँ, जुन ब्याङ्किङ क्षेत्रबाट हामीहरूलाई एउटा सशुल्क जुन 5% जुनमा हामीले ऋणहरू पाइरहेका छौँ, इत्यादि कुराहरूले गर्दाखेरि हामी अलिकता भरोसा बढेको छ र हुन त विभिन्न देशहरूले अब राम्रा देशहरू भनौँ न, इकोनोमिकमा राम्रा देश जुन जापान भनौँ, अस्ट्रेलिया भनौँ, अमेरिकाहरू, हामीहरूले त्यहाँको न्युज हेर्दाखेरि त्यहाँका गभर्मेन्टले धरि त्यहाँ पब्लिकहरूलाई सन्तुष्ट पार्न नसकिरहेको बेलामा हाम्रो जस्तो इकोनोमिक डाउन भएको देशमा एटलिस्ट इत्यादि प्याकेज आएकोमा पनि हामी केही मात्रामा खुसी छौँ। हजुर, अबको अपेक्षा के सरकारसँग र सबैभन्दा अब पहिलेको जस्तै पर्यटकहरू भित्राउनको लागि, बाहिर पर्यटकहरू नेपाल भित्राउनको लागि सरकारको पहल कदमी कस्तो हुनुपर्छ? धन्यवाद। यसमा हामीहरूले अब जुन कोरोना महामारीबाट अझै पनि सिद्धिएको छैन र लन्डनतिर फेरि सेकेन्ड थरी जुन तपाईँको नयाँ एउटा भाइरस सुरु भएको छ, इत्यादि कुराहरूले गर्दाखेरि हामीहरूले लगत्तै आज भोलि 1 महिना 2 महिनामा हामीले अन्तर्राष्ट्रिय टुरिस्टहरू आउँदैन। यसमा हामी दोधारमा छौँ र जुन अहिले चाइना, इन्डियाबाट र केही मित्र राष्ट्रहरूबाट गेस्टहरू आइरहनु भएका छन्, कुनैहरू व्यापारी पनि होला, कोही घुम्न आउनुभएको होला, त्यो आफ्नै ठाउँमा छ र अहिले हामीले अन्तर्राष्ट्रिय भन्दा नि राष्ट्रियभित्रको एउटा जुन डोमेस्टिक क्लाइन्ट्सहरूलाई पनि टार्गेट गर्नुपर्छ। हुन त यस कोरोना महामारीले गर्दाखेरि आफैमा इकोनोमिक डाउन छ, आफैमा जीविका चलाउन गाह्रो होला, तर नेपालमा केही मात्रामा केही पर्सेन्टमा लग्जरी टाइपका मान्छेहरू पनि छ। उहाँहरूलाई हामीले जुन पर्यटन क्षेत्रलाई बचाइराख्ने हो भने, पर्यटन क्षेत्रलाई चलायमान गर्ने हो भने ठमेल, पोखराको लेकसाइड र भक्तपुरको एउटा भक्तपुर एरिया दरबार स्क्वायरहरू जस्तोमा तत्कालीन यस नेपाल सरकार जुन हामीले पर्यटन क्षेत्रको अभिभावक सोच्छौँ पर्यटन मन्त्रालयलाई, उहाँहरूलाई म यही टेलिभिजनबाट आह्वान गर्न चाहन्छु कि यस क्षेत्रलाई केही प्याकेज स्वरूप उहाँहरूले केही दियोस् र जुन अहिले लगभग सबै ठाउँमा यो कोरोना महामारीको बेलामा सबै खुलिसकेको छ, तर यस ठमेल प्लस पोखराका लेकसाइडदेखि लिएर धेरै पर्यटन क्षेत्रहरूमा अहिले पनि रातिको 11 बजे 12 बजे एउटा बन्द गर्ने प्रक्रियाहरू, बन्द गराउन पर्ने प्रक्रियाहरू छ।
त्यो हामी व्यापारीहरूले बुझेको छैनौँ। हामीहरू यसमा आक्रोश छौँ। जबकि दिनमा असन, इन्द्रचोक, पुतली सडक, न्यु रोडहरूमा हजारौँ मान्छेहरू हुन्छ, भिडाभिड हुन्छ, त्यहाँ कोरोना लाग्दैन। र ठमेल जस्तो, लेक साइडहरू जस्तो एउटा पर्यटन आउने क्षेत्रमा बेलुका बेलुका ठिकै मान्छे हुन्छ, राति अलिकति बढ्दै जान्छ, जुन क्लब लाउन्जहरू भन्ने ठाउँमा किन त्यहाँ चाहिँ बन्द गरिन्छ? के पर्यटन क्षेत्रको कामदारहरू, पर्यटन क्षेत्रको मान्छेहरूलाई के काम गर्नु पर्दैन? त्यसकारण म भन्न चाहन्छु नेपाल सरकारलाई, ठमेल प्लस पोखराका लेक साइडहरू जुन एउटा पहिलेकै हिसाबले चलायमान हुनुपर्थ्यो त्यो हुनुपर्दछ भन्ने म अडान राख्छु। र नयाँ कुरा, अब यस क्षेत्रहरूलाई जागरण बनाउने र मजबुत राख्ने र टिकाउने हो भने जुन ठमेल एरिया र पोखराको लेक साइड एरियाहरूमा जुन रात्रिकालीन एउटा पत्र सिडिओ कार्यालयबाट स्टे अर्डर लिएर खोलिन्छ, त्यो पत्र चाहिँ नचाहिने, अब ठमेल एरियाभित्रमा व्यापार गर्नको लागि, एउटा बिजनेस गर्नको लागि नेपाल सरकारको जुन माताहतमा हामीले दर्ता गर्छौँ त्यो दर्ता गरेको हिसाबमा नै हामीले खोल्न पाउन पर्छ भनी म अनुरोध गर्दछु। दर्शकबिन, नेपालको अर्थतन्त्रमा ठुलो टेवा दिँदै आएको नेपालको पर्यटन क्षेत्र यति बेला कोरोनाका कारण प्रभावित बनिरहेको छ। पछिल्लो समय केही सुधारका सङ्केतहरू देखिए पनि यो भने पर्याप्त छैन। त्यसैले पर्यटन क्षेत्रलाई उकास्नका लागि सरकारले पहल कदमी लिन आवश्यक छ। क्यामेरामा प्रदीप घलानका साथमा अप्सरा गौतम, ठमेल।